6 दशक अघिसम्म रोग, भोग र गरिबीको पर्याय बनेको दक्षिण कोरिया आज चमत्कारिक विकासमा पुगेको छ। कसरी सम्भव भयो त दक्षिण कोरियाको विकास? दक्षिण कोरियाको चमत्कारिक आर्थिक विकास आधुनिक विश्वकै ठूलो रहस्य मध्येको एक बनेको छ। सन् 1960 को दशकसम्म दक्षिण कोरिया संसारका गरिब मुलुक मध्ये एक थियो। त्यसबेला कोरियाली नागरिकको प्रति व्यक्ति आय 70 अमेरिकी डलर थियो, जुन अफ्रिका, ल्याटिन अमेरिका र एसियाका गरिब देशहरूको भन्दा पनि न्यून हो। 5 दशक अघिसम्म नेपाल भन्दा गरिब दक्षिण कोरिया अहिले संसारकै धनी र समृद्ध देश बन्न पुगेको छ। नेपाल भन्दा सानो भूगोल भएको दक्षिण कोरिया अधिक स्रोत साधन भएको देश होइन। औद्योगिकरण, परिश्रम, समर्पण, लगनशीलता र उच्चतम प्रविधिको विकासले विश्वको नयाँ उदयमान शक्ति बन्न पुगेको हो। 3 वर्षीय कोरियाली युद्धले तहस नहस भौतिक संरचना, ठूलो जनसंख्या, प्राकृतिक स्रोतको दुर्लभता, शैक्षिक जनशक्तिको अभाव दक्षिण कोरियाको गरिबी समयका पर्याय थिए। अर्थतन्त्रको आधा भन्दा बढी हिस्सा दाता देशको सहयोगमा निर्भर हुन्थ्यो भने नागरिकलाई खाद्यान्न पुर्याउन समेत कठिन थियो। दक्षिण कोरियाको आधुनिक विकास सैनिक शासक तथा हालका राष्ट्रपतिका पिता पार्क जङ हीले सुरु गरेका हुन्। भ्रष्टाचारीलाई कारबाही, खुला उद्योग मैत्री वातावरण निर्माण, साना र मध्यम आकारका उद्योगको व्यापक विस्तार, सीमा लुङदोङ अर्थात् म गर्न सक्छु भन्ने भावनाले जनतालाई विकासमा सामेल गरी थालिएको परियोजनाले कोरियालाई विकासको गोरेटोतर्फ मोडेको थियो। दर्शकवृन्द, अहिले हामी कोरियाको परम्परागत गाउँमा रहेका छौँ। दक्षिण कोरियाले आर्थिक रूपमा चमत्कारिक विकास गर्दा ग्रामीण भेग र शहरी भेगको बीचमा बढेको आर्थिक अन्तरलाई अन्त्य गर्नका लागि गाउँ विकासको परियोजनाहरू ल्याइएको थियो। व्यावहारिकतालाई प्राथमिक बनाउँदै विकास निर्माणमा जनतालाई सामेल गरी थालिएको सीमा लुङदोङ परियोजनाले विकाससँगै साना र मध्यम उद्योगलाई प्रोत्साहन दिएको थियो। सरकारले ठूलो लगानी र परियोजना ल्याएर होइन, जनतालाई विकास र निर्माणमा सामेल गरी थालेको योजना र सबैको हातेमालोले कोरियालाई विकासको पथमा लम्कायो। प्रौढ शिक्षा र सिपमूलक तालिम सुरु भए। जीवनस्तर उकासिँदै जाँदा देशको स्वरूप नै औद्योगिकरणतर्फ मुडियो। कोरियाले ग्रामीण भेगबाट देशव्यापी अभियान बनाएको सीमा लुङदोङ योजना अहिले विश्वव्यापी बनाइरहेको छ। गरिबीको समयमा पश्चिम युरोपका खानीमा काम गर्ने कामदारदेखि अस्पताल र अरू क्षेत्रमा गएका कोरियालीले रेमिट्यान्ससँगै सिकेको सिप स्वदेशमा प्रयोग गरे। देश निर्माण गर्ने स्पष्ट संकल्प, त्याग, समर्पण र मेहनतको परिणामले गरिबीको जर्जर देश दक्षिण कोरियाले पछिल्लो 4 दशकमा काँचुली फेरेको छ। अहिले दक्षिण कोरिया विश्वको 12औं ठूलो अर्थतन्त्र हो। विश्वकै उच्च आय भएका धनी देश मध्येको एक हो। सन् 1960 देखि 90 सम्म विश्वकै तीव्र गतिको आर्थिक वृद्धि दर हासिल गरेको दक्षिण कोरिया अहिले संसारको 7औं ठूलो निर्यातकर्ता र 10औं ठूलो आयातकर्ता हो। उच्च प्रविधि, विद्युतीय, मोटर्स, स्टिल तथा सिपमा विश्वको प्रमुख निर्यातक दक्षिण कोरिया, जसको कुल ग्राहस्थ उत्पादन पछिल्लो 3 दशकको तुलनामा 17 गुणा बढेको छ।
सन् 1962 देखि दक्षिण कोरिया सरकारले आर्थिक विकासका लागि पञ्चवर्षीय योजना लागू गर्यो। सन् 1980 सम्म दक्षिण कोरियाली विकासको सफलतासँगै नागरिकको प्रति व्यक्ति आय $1,600 पुग्यो। सन् 1990 को दशकको मध्यतिर त दक्षिण कोरियालीको प्रति व्यक्ति आय $10,000 पुग्यो। सन् 1998 बाट सुरु भएको आर्थिक मन्दी सरकारले सन् 2001 मा हल गर्न सफल भयो। आर्थिक संकट टार्न कोरियाली नागरिकले आफूसँग रहेको सुन सरकारलाई दिई मद्दत गरेका थिए, जसमा 227 टन सुन जम्मा भई ठूलो आर्थिक सुधारमा मद्दत मिलेको थियो। सरकारले एसियामा भित्रिएको आर्थिक मन्दी टारेपछि सन् 2003 देखि सन् 2007 को बीचमा आर्थिक वृद्धि दर लगभग 4% को हाराहारीमा पुग्यो भने सन् 2008 को विश्व आर्थिक मन्दीको मारमा परेको अर्थतन्त्र सन् 2010 मा आइपुग्दा वृद्धि दरले 6.3% को गति लियो। कुनै बेला दाताको भरमा चल्ने कोरियाले सन् 2010 मा ठूला अर्थतन्त्रको समूह G20 को बैठक आयोजना गर्यो। चमत्कारिक आर्थिक वृद्धि दर, जनसंख्या वृद्धि नियन्त्रण, कुशल योजना, वातावरण मैत्री विकास, जीवन स्तरमा परिवर्तन दक्षिण कोरियाको विशेषता बनेको छ। कोरियाले आफ्नो द्रुत गतिको विकासलाई राजधानी सियोल भएर बग्ने हान नदीको नामबाट हानको चमत्कारका रूपमा अर्थ्याउने गरेको छ। अविश्वसनीय आर्थिक वृद्धि दर र विकास हासिल गरेको दक्षिण कोरियाको मुख्य आम्दानीको स्रोत निर्यात हो। दक्षिण कोरियाले सन् 1962 मा जापानसँग उपनिवेश बापतको क्षतिपूर्ति सम्बन्धी सन्धिबाट अनुदान तथा सरल ऋण अन्तर्गत $80 करोड पाएको थियो। यो रकम सरकारले सफलतापूर्वक फलाम तथा स्टिल कम्पनी, सडक तथा पूर्वाधारमा खर्च गर्यो, जुन लगानीले कोरियाली स्टिल कम्पनीलाई विश्वको दोस्रो स्थानमा उकालेको थियो। सरकारले ठूलो लगानी खर्चेको पोहाङ फलाम तथा स्टिल कम्पनीले त यति प्रगति गरे कि त्यसले अमेरिकाकै क्यालिफोर्नियाको पिट्सबर्गमा अमेरिकासँगको संयुक्त लगानीमा फ्याक्ट्री समेत खोल्यो। यसको कुल गृहस्थ उत्पादन सन् 1960 को 30.3 खर्बबाट प्रति वर्ष 8.71% ले बढेर सन् 1980 सम्म आइपुग्दा $340.7 खर्ब पुगिसकेको थियो, जसले देशको कुल गृहस्थ उत्पादन वृद्धि र विकासमा ठूलो फड्को मार्न सक्यो भने निकासी पनि बढ्यो। दक्षिण कोरिया संसारकै 5औं ठूलो मोटर उत्पादक देश हो भने बढी निर्यात गर्ने देशमा 6औं सूचीमा पर्छ। दर्जनको हाराहारीका दक्षिण कोरियाली कम्पनीहरूले वार्षिक अरबौं डलर अटोमोबाइलको निर्यातबाट कमाइरहेका छन्। विभिन्न देशबाट पाट पूर्जा ल्याएर मोटर बनाउन थालेको दक्षिण कोरिया आज प्रमुख उत्पादक देश बनेको छ। सन् 1955 अगस्तबाटै कोरियाले विभिन्न देशबाट पाट पूर्जा ल्याई जोडेर अटोमोबाइल उद्योग खोलेको थियो। सन् 1960 मा केही आधुनिकीकरण गरिएको थियो भने सन् 1962 मा किया लगायत 3 वटा कम्पनी खुलेका थिए। सन् 1975 मा हुन्डाई कम्पनी स्थापनासँगै दक्षिण कोरियामा आधुनिक गाडी बन्न थालेका थिए। यसका लागि पश्चिमा देशका इन्जिनियर तथा प्रविधि झिकाइएको थियो। आधुनिक मोडलका गाडी निर्माण गरी सन् 1976 देखि 1982 सम्म दक्षिण अमेरिकी देशहरू कोलम्बिया, भेनेजुएला र इक्वेडर लगायतका देशमा गाडी निर्यात थालेको थियो। सन् 1982 मा सरकारले अटोमोबाइल कम्पनीलाई लाभ पुग्ने खालको नीति ल्यायो। सन् 1990 को दशकमा दक्षिण कोरियाले आफ्ना गाडी उद्योगको आधुनिकीकरण, उच्च प्रविधिको प्रयोग
र विभिन्न स्वरूपमा निर्माण गरी आफ्नो क्षमता प्रदर्शन गरेको छ। अटोमोबाइल पनि कोरियाको आम्दानीको मुख्य स्रोत हो। दक्षिण कोरिया विश्वको दोस्रो ठूलो पानी जहाज निर्माता तथा निर्यातक देश हो। उसले विश्व बजारको सम्पूर्ण जहाजको माग मध्ये 29% निर्यात गरिरहेको छ। विश्वको तेल बोक्ने जहाज लगायत अत्यन्तै प्राविधिक पानी जहाज बनाउने मुख्य देश हो दक्षिण कोरिया। सन् 1960 देखि सन् 1990 सम्म विश्व बजारमा पानी जहाज निर्यातको एकाधिकार जमाएको जापानलाई पछि पार्दै दक्षिण कोरिया पानी जहाज उत्पादनमा उदाएको हो। अहिले दक्षिण कोरियाले समग्र युरोप तथा जापानको भन्दा दोब्बर पानी जहाज निर्यात गर्छ। सन् 2003 देखि युरोप र जापानी निर्यातलाई दक्षिण कोरियाको निर्यातले घटाइदिएको थियो। दक्षिण कोरियाको तट अहिले संसारकै सबैभन्दा धेरै पानी जहाज चल्ने क्षेत्र बनेको छ। दैनिक लाखौं टन कोरियाली सामान अन्तर्राष्ट्रिय बजारमा आफ्नै पानी जहाज मार्फत निर्यात गरिन्छ। पानी जहाजको निर्यात पनि कोरियाको प्रमुख आम्दानी मध्येको एक हो। एक्काइसौं शताब्दीको सुरुमै विद्युतीय तथा प्राविधिक विकासलाई प्राथमिकता बनाएको दक्षिण कोरिया अहिले संसारकै प्रमुख विद्युतीय सामग्री निर्यातक देश हो। कोरिया सामसुङ, एलजी जस्ता बहुराष्ट्रिय कम्पनीहरूले निर्माण गर्ने कम्प्युटर, टेलिभिजन, फ्रिज लगायत दैनिक अत्यावश्यकीय घरेलु विद्युतीय सामग्रीको प्रमुख निर्यातक देश हो। दूरसञ्चार उपकरण, कम्प्युटर, प्रविधि तथा रसायन निर्यात पनि दक्षिण कोरियाको आम्दानीको मुख्य स्रोत हो। त्यस्तै भौतिक संरचना निर्माण लगायतमा पनि कोरिया संसारका मुख्य देशमा पर्छ। आणविक ऊर्जा उत्पादनमा अग्रणी कोरियाले सन् 2030 सम्म विश्वभर 80 वटा विद्युतीय आणविक भट्टी बनाउने लक्ष्य लिएको छ। हाल दक्षिण कोरियामा 23 वटा भट्टीबाट समग्र विद्युतको 29.5% विद्युत उत्पादन भइरहेको छ भने सन् 2035 सम्म देशको समग्र ऊर्जाको 60% यसैबाट पूरा गर्ने लक्ष्य लिएको छ। सरकारको लोकप्रिय कदमको समर्थन गर्दै आम नागरिकले थालेको सानो र मध्यम स्तरको व्यवसायबाट सुरु भएको कोरियाको चमत्कारिक विकासका कारण अहिले त्यहाँ संसारकै सबैभन्दा व्यवस्थित र ठूला कम्पनी खुलेका छन्। सरकारले पनि खुला बजार नीति तथा व्यावसायिक विकास प्रक्रियालाई प्रोत्साहन गर्दै उचित वातावरण बनाइदिएको छ। विकास र प्रविधिका क्षेत्रमा विश्वको नमुना मानिएको दक्षिण कोरियाले विकाससँगै वातावरण संरक्षणमा पनि विशेष ध्यान दिएको छ। संसारमै सबैभन्दा पहिले दक्षिण कोरियाले वातावरण मैत्री पेट्रोलियम पदार्थ बिना चल्ने सार्वजनिक यातायातका साधनको प्रयोग सुरु गरेको छ। त्यस्ता यातायातका लागि 24 किलोमिटर बाटो समेत बनाइसकेको छ। प्राकृतिक र वातावरणीय विकासका नमुना प्रविधिको प्रयोग गरी निर्माण गरिएका र चुम्बकीय शक्तिबाट चल्ने यातायातमा सफलतासँगै कोरिया वातावरण संरक्षणमा विश्वकै अग्रणी मुलुक बनेको छ। विज्ञान र प्रविधिको विकाससँगै कोरियाले आफ्नो सम्पूर्ण सरकारी योजनामा वातावरण संरक्षणलाई प्राथमिकता दिएको छ। विकासका संरचना समेत वातावरण मैत्री तथा प्रदूषण घटाउने उपाय प्रयोग गर्दै
आकर्षक ढंगबाट बनाइएका छन्। सरकारले हालै व्यावसायिक विकासका लागि आफ्ना नीतिको बृहत समीक्षा सहित हरियाली विकासको लक्ष्य लिएको छ। दिगो र वातावरण मैत्री विकासको नीति अन्तर्गत वातावरण संरक्षणका लागि ऊर्जाको खपत घटाउने, पुनः प्रयोगमा जोड दिने, स्वच्छ ऊर्जाबाट चल्ने सामग्रीको प्रयोगमा व्यापकता ल्याउने कार्यक्रम अघि सारिएका छन्। पर्यावरण संरक्षणका लागि विभिन्न भौतिक परियोजना समेत सुरु गरिएका छन् भने उद्योगलाई समेत वातावरण मैत्री बनाउन कुशल योजना सुरुवात गरिएको छ, जसको उपयोगले विश्वकै प्रतिस्पर्धी शैक्षिक प्रणाली, उच्च दक्ष जनशक्ति, प्रविधि, दूरसञ्चार लगायतका क्षेत्रमा संसारकै अग्रणी धनी देश कोरियाले धेरै देशलाई पाठ दिएको छ। कोरिया अहिले एसियाको नेतृत्वदायी आर्थिक केन्द्र तथा प्रमुख भूमण्डलीय शहरसँगै वातावरण मैत्री देश समेत बनेको छ। खासै स्रोत साधन नभएको र 6 दशक अघिसम्म रोग, भोक र गरिबीको सामना गरेको दक्षिण कोरियाको विकास कुशल नीति र नेतृत्वका कारण सम्भव भएको हो।